बियर मार्केट। त साथीहरू, यदि तपाईहरू शेयर मार्केटमा लगानी गर्ने व्यक्ति वा शेयर बजारमा इन्ट्रेस्टेड व्यक्ति हुनुहुन्छ भने तपाईहरूले यो दुई कुरा त पक्कै सुन्नुभएको होला, बुल मार्केट र बियर मार्केट। तब साथीहरू, आजको मितिसम्म नेप्से आफ्नो अल टाइम हाई 3200बाट तल झरेर अहिले 18-1900 को ग्राफ देखिन्छ। शेयर मार्केट बुलमा हुँदा यो स्टक राम्रो त्यो स्टक नराम्रो भन्ने शेयर गुरुहरू पनि अहिले मौन बसेको देखिन्छ। तब यस्तो अवस्थामा नयाँ वा साना लगानीकर्ताहरूको मनमा मार्केट कता जाला, मार्केट के होला, कसरी लगानी गर्दा ठिक होला भन्ने जस्तो विभिन्न प्रश्नहरू उठ्नु स्वाभाविक नै हो। र यस्तो प्रश्नको कन्फ्युजनमा फसेर लगानीकर्ताहरूले मार्केटमा इन्ट्री वा एक्जिट पोजिसन लिएर नभएको लस पनि सिर्जना गर्न सक्छन्। त्यसैले आजको भिडियोमा यस्तै कन्फ्युजनको अवस्थामा एउटा बुद्धिमान लगानीकर्ताले के कस्तो कदमहरू चाल्नुपर्छ भन्ने कुराहरूको थोरै डिस्कस गर्नेछु। त भिडियो पुरा हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि। त आउनुहोस् कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो। त साथीहरू, यदि तपाईहरूले अहिले मार्केट हेर्ने हो भने नेप्से प्रत्येक दिन डाउन यानि कि बेयरिश ट्रेन्डमा गइरहेको देख्न सकिन्छ। र म तपाईहरूलाई के भन्न चाहन्छु भने नेप्से डाउन ट्रेन्डमा जानु कुनै नयाँ कुरा भने होइन। अर्थात् नेप्से मात्र नभएर कुनै पनि देशको स्टक मार्केट डाउन ट्रेन्डमा जानु एउटा स्वाभाविक कुरा नै हो। यानि कि डाउन ट्रेन्ड र अप ट्रेन्ड भनेको कुनै पनि स्टक मार्केटको प्राइमरी नेचर हो। यो कुरा त पहिला हामी क्लियर हुनुपर्छ। तर यो अवस्थामा सबैभन्दा बढी डराएको भनेको ती नयाँ लगानीकर्ताहरू हो जो भर्खरै आएको मार्केटको बुलिश ट्रेन्डमा मार्केटमा इन्टर गरेका थिए र मार्केटको न्युज र कसैले दिएको टिप्सको भरमा त्यो समयमा ओभर भ्यालुड स्टकहरूमा लगानी गरेका थिए। तब अहिले यस्तो अवस्थामा हामी के गर्न सक्छौँ त? एक्जिट गर्ने कि होल्ड, यी कुराहरू जान्नेछौँ। यदि तपाईँले सेयर किन्नुभएको कम्पनी फन्डामेन्टल्ली स्ट्रङ, तपाईँले त्यो कम्पनीहरू किन्दा राइट भ्यालुएसनमा किन्नुभएको थियो भने, साथै तपाईँले त्यो कम्पनीको फन्डामेन्टल्ली एनालाइसिस गर्दा त्यो कम्पनीको म्यानेजमेन्टको पनि एनालाइसिस गर्नुभएको थियो र कम्पनीको भिजनलाई बुझेर राम्ररी लगानी गर्नुभएको थियो भने यस्तो अवस्थामा तपाईँ आत्तिनुपर्ने कुनै कारण नै छैन। झन् अहिलेको बेयरिश ट्रेन्डमा तपाईँलाई त्यो कम्पनीको बढी किता सेयर अलिअलि गर्दै किनेर आफ्नो पोर्टफोलियोलाई अझ स्ट्रङ बनाउन सक्नुहुन्छ। किनभने हामीले यो कुरालाई बिर्सिनु हुँदैन कि सर्ट टर्ममा कम्पनीको प्राइस जति नै बढे पनि वा घटे पनि एट द एन्ड कम्पनीको सेयर प्राइसले त्यसको भ्यालुएसनलाई नै फलो गर्ने गर्छ। त्यसैले तपाईँले अहिलेसम्म फन्डामेन्टली स्ट्रङ कम्पनीहरू होल्ड गरिरहनु भएको छ भने यसमा आत्तिनुपर्ने कुनै कारण छैन। तर मैले अघि भने जस्तो 90% नयाँ लगानीकर्ताले कम्पनीको भ्यालुएसन, फन्डामेन्टल र म्यानेजमेन्ट एनालाइसिस गरेर सेयर किनेका छैनन्। त्यसैले त अहिले मार्केट यति डाउन हुँदा पनि हामीले कन्टिन्युली सेलिङ प्रेसर देख्न सक्छौँ। त्यसैले यदि तपाईँ पनि यो क्याटेगोरीमा पर्नुहुन्छ भने सबैभन्दा पहिला त यो कुरा बुझ्नुहोस् कि तपाईँले कसैको टिपको भरमा, कुनै न्युजमा देखेको भरमा वा कसैले भनेको वा सुनेको भरमा तपाईँले त्यो स्टक किन्नुभएको हो भने त्यो स्टक फन्डामेन्टली स्ट्रङ छ कि छैन भनेर राम्रोसँग एनालाइसिस गर्नुपर्ने हुन्छ। त अब यदि तपाईँले किनेको कम्पनी फन्डामेन्टली स्ट्रङ छ भने अघि नै भने जसरी अहिले थोरै थोरै गरेर कम्पनीको सेयर किनी आफ्नो पोर्टफोलियोलाई अझ स्ट्रङ बनाउँदै जान सक्नुहुन्छ। तर यदि तपाईँले किनेको कम्पनी फन्डामेन्टली विक छ भने मैले तपाईँलाई दिन सक्ने बेस्ट र ओन्ली एडभाइस भनेको त्यो स्टकबाट एक्जिट हुनु नै हो। तब एक भनाइ पनि छ कि स्टक मार्केटमा हाम्रो हातमा हुने भनेको ठुलो लसलाई कन्ट्रोल गर्ने मात्र हो। सानोतिनो लस र सानोतिनो प्रफिट वा कुनै ठुलो प्रफिटलाई पनि हामीले मार्केटको हातमा छोडिदिनुपर्छ। अर्थात् स्टक मार्केटमा ठुलो लसबाट बच्नु मात्र हाम्रो हातमा रहेको हुन्छ वा आफ्नो कन्ट्रोलमा हुन्छ र बाँकी कुराहरू भने हाम्रो कन्ट्रोलमा हुँदैन, त्यो मार्केटको हातमा हुन्छ। फर द इक्जाम्पल, यसलाई तपाईँ यसरी बुझ्नुहोस्। मानौ तपाईँको एउटा औँलामा सर्पले ठुक्यो र तपाईँ एक्लै हुनुहुन्छ र हस्पिटल पनि एकदमै टाढा छ। यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ? यानि कि यो अवस्थामा तपाईँ आफ्नो औँला काटेर फाल्नुहुन्छ कि सर्पको विष पुरै शरीरसम्म फैलिएर आफ्नो मृत्यु हुनेको प्रतीक्षा गर्नुहुन्छ? सेम लाइक द्याट, नन फन्डामेन्टल सेयर प्राइसले तपाईँको सम्पत्तिलाई बिस्तारै बिस्तारै नष्ट गरिरहेको हुन्छ र यदि अहिले नै यिनीहरूबाट एक्जिट गरिएन भने तपाईँको सम्पत्ति अझ धेरै नष्ट हुन सक्छ। त्यसैले अब यसको एउटै उपाय छ, आफ्नो लसलाई कम गर्ने र प्रफिटलाई बढाउने। अहिले हेर्नुहुन्छ भने फन्डामेन्टली स्ट्रङ नभएका कम्पनीहरूको सेयर प्राइस घट्दाखेरि हामीले यो पनि बिर्सिनुहुन्न कि फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको पनि सेयर प्राइस घटिरहेको छ। त्यसैले जुन पैसा तपाईँले त्यो विक फन्डामेन्टल्ली भएको कम्पनीहरूबाट एक्जिट गर्दा पाउनुहुन्छ
त्यसलाई भ्यालुएसनको राम्रो चेक गरेर फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा इन्भेस्ट गर्न सक्नुहुन्छ र आफ्नो लसलाई मिनिमाइज गरी प्रॉफिट इन्क्रिज गर्न सक्नुहुन्छ। यानी कि यसमा बुझ्नुपर्ने कुरा हामीले कुनै पनि कम्पनीको सेयर किन्दा त्यो कम्पनीको सेयर प्राइस किनेको प्राइस भन्दा एकदमै तल झर्यो र हामीलाई घाटा भयो भने अब हामीले त्यो कम्पनीको सेयर प्राइसबाट आफ्नो साउन नआएसम्म अथवा नाफा नआएसम्म बेच्दिन भन्ने सोच मार्केटमा कदापि राख्नु हुँदैन। अर्थात् मार्केटको ट्रेन्ड अनुसार आफ्नो स्ट्राटेजीलाई चेन्ज पनि गर्न सक्नुपर्छ। त अब कुरा गरौँ हामीले बियरिस्ट मार्केटमा कसरी लगानी गर्ने त। बियरिस्ट मार्केटको बेला सबैको मनमा डर र हताशको बादल छाएको हुन्छ र यस्तो अवस्थामा एक इन्टेलिजेन्ट इन्भेस्टरले फन्डामेन्टल्ली एनालाइसिस र भ्यालुएसनको राम्रो चेक गरेर ढुक्क भएर इन्भेस्टमेन्ट गर्न सक्छ। तब हामीले हालको नेप्सेलाई हेर्ने हो भने मार्केट कति तल जान सक्छ भन्ने फिक्स छैन। यानी कि स्ट्रङ सपोर्टलाई ब्रेक गर्दै नेप्से अझ तल झर्दैछ। तब यस्तो अवस्थामा म तपाईहरुलाई 60-40 को रुल युज गर्न सल्लाह दिन्छु। तब 60-40 रुल के हो त भन्नुहुन्छ भने यो 60-40 रुल अनुसार सबैभन्दा पहिला तपाईले आफ्नो मन्थली इन्कमबाट हरेक महिना एउटा निश्चित रकम सेभ गर्नुपर्ने हुन्छ र तपाईले सेभ गरेको त्यस पैसालाई तपाईले 60% र 40% गरी दुई भागमा डिभाइड गर्नुपर्ने हुन्छ, जसमा 60% चाहिँ तपाईले प्रत्येक महिना फन्डामेन्टली स्ट्रङ कम्पनीमा सेल्फ एसआइपी गर्नुपर्छ। र यो सेल्फ एसआइपी के हो भन्नुहुन्छ भने तपाईले एक फिक्स अमाउन्ट लगातार कुनै स्टकमा इन्भेस्टमेन्ट गर्नु हो। अझ बुझ्नु हुँदैन भने मैले एसआइपी को भिडियोहरू मेरो च्यानलमा अपलोड गरेको छु, जसमा सेल्फ एसआइपी को पनि डिस्कस गरेको, जो हेर्न सक्नुहुन्छ। र अब बाँकीको 40% इन्भेस्टमेन्टको लागि छुट्याएको रकम प्रत्येक महिना लिक्विड फर्ममा राख्नुपर्ने हुन्छ। लिक्विड भन्नाले जस्तै एफडी, सेभिङ एकाउन्ट वा अन्य कुनै पनि ठाउँमा जम्मा गरेर राख्नुपर्ने हुन्छ। किनभने अहिले नै तपाईले मार्केटमा आफ्नो लम सम सबै अमाउन्टलाई इन्भेस्टमेन्ट गर्दाखेरि लस हुने चान्सेस धेरै छ। र यदि अहिले हामीले लम सम इन्भेस्टमेन्ट गर्यो र मार्केट धेरै घट्यो अनि पछि मार्केट बढ्न लाग्दा लगानी गर्न हामीसँग पैसा पनि हुँदैन। त्यसैले हामीले 60% चाहिँ सेल्फ एसआइपी गर्नुपर्छ र बाँकीको 40% चाहिँ बचत गरेर राख्नुपर्ने हुन्छ। तब यसरी तपाईँ एकदमै तयार इन्भेस्टर बन्न सक्नुहुन्छ, जो तपाईँ मार्केट एकदमै डाउन भए पनि वा एकदमै अप गए पनि शान्त रहन सक्नुहुन्छ। त साथीहरू, यो थियो मार्केट बेयरिश ट्रेन्डमा चल्दा हामीले कसरी इन्भेस्टमेन्ट गर्ने भन्ने भिडियो। त भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनु होला। सो आजलाई यति। हस्त, धन्यवाद, जय नेपाल।